दर्शकबिन नमस्कार। कला, धर्म, संस्कार अनि संस्कृतिको संवाहक एकमात्र धार्मिक टेलिभिजन ओमकार टेलिभिजनमा हाम्रो धर्म संस्कृति कार्यक्रम लिएर सदाजे आज पनि उपस्थित भएकी छु। म कार्यक्रम प्रस्तुता ललिता सिग्देल सर्वप्रथम यहाँहरूलाई हाम्रो धर्म संस्कृति कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन हामी हाम्रो धर्म संस्कृतिमा हामी नेपालका विभिन्न धार्मिक महत्त्व बोकेका ऐतिहासिक मठ मन्दिरहरूको प्रचार प्रसार गर्दै आइरहेका छौँ। यस्तै गरी आज म यहाँहरूलाई कोटेश्वर महादेव स्थान, कोटेश्वर महादेव आरतीका गतिविधितर्फ यहाँहरूलाई लैजान चाहन्छु। नेपाल वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थाको प्रमुख केन्द्र हो। प्राकृतिक सम्पदा र सौन्दर्यले सुसज्जित यस राष्ट्रलाई प्रकृति देवीले उच्च हिमशृङ्खलाको माला पहिर्याएर स्वागत गरिरहेकी छिन्। यिनै नेपाल जननीले आफ्ना अन्तर्दिलमा अनेकौँ पवित्र क्षेत्रहरू पनि लुकाएर राखेकी छन्। यहाँ विभिन्न कालखण्डमा ऋषि महर्षिहरूले यिनै पुण्य भूमिमा बसेर तपस्या गरेको तप भूमि हो। यस्तै गरी ऋषि महर्षिले तपस्या गरेको भूमि मध्ये काठमाडौँ स्थित कोटेश्वर महादेव मन्दिर पनि एक हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा भगवान कोटेश्वर महादेव विराजित हुनुहुन्छ। भगवान शिवका 64 सिद्ध स्वयम्भू लिङ्ग मध्ये 55 सिद्ध स्वयम्भू लिङ्गको रूपमा भगवान कोटेश्वर महादेवलाई पनि पुज्ने गरिन्छ। हरिचन्दनकं कोमकं
सन्ध्यं युजपे नित्यं जले वापि स्थले स्थितः पाठमात्रा भवे पाक्य ब्रह्मणि निष्ठ पुनः पुनः बाबा भोलेनाथ को। यस क्षेत्रको प्रचार प्रसारका साथै पर्यटकीय धार्मिक तीर्थस्थलको रूपमा आम नेपाली जनमासमा जानकारी गराउने र यस क्षेत्रको विकास गर्ने उद्देश्यले आरतीको सुरुवात गरिएको हो। आरतीका दिन यहाँ विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरूको विशेष भिड लाग्ने गरेको छ। भक्तजनहरू आरती हेर्न पाउँदा र सुन्दा छुट्टै आनन्द हुने र आफूमा भएका पीडाहरूलाई बिर्सिने गरेको पनि बताउनुहुन्छ। र यो ठाउँमा आएर आज भगवानको चाहिँ कि आरती गर्न पाइयो, देख्न पाइयो, त्यसको लागि म धेरै खुसी छु। आरतीका दिन यहाँ आरती गर्नका लागि आरतीकर्ता परिवार जीवहरूको पनि भिड लाग्ने गरेको छ। आफ्नो कुलपितृहरूको उद्धारको निमित्त साथै घर परिवारको सुख शान्तिका लागि आरतीकर्ता परिवार जीवहरूले आरती संकल्प गर्दै आइरहनु भएको छ। यसै क्रममा 2076 साल ज्येष्ठ 25 गते शनिबारका दिन साँझ भक्तपुर बालकोट निवासी ध्रुव राणाभारज्यूको सपरिवारले आरती संकल्प गर्नुभएको थियो। यहाँ आरतीका दिन आरती गाउनको निमित्त प्रत्येक शनिबार साँझ ओमकार परिवार नेपाल ओमकार ध्वनिकार निर्देशक मुकुन्द शर्माज्यूले शिव आरती गाउँदै आउनु भएको छ। त्यस्तै गरी तबलामा शान्ताराम रायमाझीज्यूले साथ दिँदै आउनु भएको छ। निर्मल बन्दे यो भव सिन्धु बाबा गोरीनाथ भगवानको। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर कोटि सुर जगदीश ओम हर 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 महादेव। गिरि कैलाश निवास छ गणचन्द्र सहचारी शिव गणचन्द्र सहचारी मुण्डमाला चगलामा मुण्डमाला भस्म पिले पन सुंदर शिरमा चंद्र
चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल हर कमल कल कल बात हर कमल गंगा पुण्य चला ओम हर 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 स्थिति लय सबहुन सुबलीला प्रभु कहे ओम हर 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 महादेव वेद पुराण थकित छन् प्रभु को वर्णन मां शिवा प्रभु को वर्णन मां कण व्यापक प्रभु को कण व्यापक प्रभु को महिमा त्रिभुवन मां ओम हर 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 महादेव सुर नर मुनि सब विसदिन प्रभु कै ध्यान गरि शिवा प्रभु कै ध्यान गरि परमानन्द मगन भए परमानन्द मगन भए जान्छन् पार तरि ओम हर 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 महादेव सच्चिदानन्द परापर सजन हितकारि शिवा सजन हितकारि जय जय श्याम सदा शिव जय जय श्याम सदा शिव जय जय त्रिपुरारि ओम हर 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 महादेव ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर कोटि सुर जगदीश ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 बाबा भोलेनाथ को जटाट भी गल जला प्रवाह पावित स्थले गले बलंब लंबिता भुजंग तुम मालिका डमर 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 माया डमर बिना डमर चकार चंड तंडव तनो
भवगौतमाय मुनिन्द्र देवार्च
वैदिक सत्य सनातन धर्मको आजको आनन्दको भक्त र भगवानको समस्त तीर्थको श्री गोरखनाथ माताको श्री गोरखनाथ बाबा आरती सकिए पश्चात हामीले आरतीकर्ता परिवारज्यूसँग पनि कुराकानी गर्ने गरेका छौँ। भक्तपुर बालकोट निवासी श्री ध्रुव राणाभारज्यूको सपरिवारसँगको कुराकानी। दर्शकबिन, आज हामीले यहाँहरूलाई कोटेश्वर महादेव मन्दिर परिसरको यो आरती पनि यहाँहरू माझ हामीले प्रस्तुत गरिसकेका छौँ र यस्तै गरी मेरो साथमा हुनुहुन्छ आजका आरतीकर्ता परिवारज्यूहरू। आउनुहोस्, उहाँसँग केही छोटो कुराकानी गरौँ। हजुर, यहाँलाई स्वागत छ। हजुर, यहाँको छोटो परिचय दिनुहोस् न। ध्रुव राणा भाट, बालकोट, सूर्जी विनायक, 3 नम्बर वडा, भक्तपुर। हजुर, भक्तपुरबाट आज यहाँसम्म यो आरती गर्न आउनुभएको छ, किन आरती गर्न आउनुभएको यहाँसम्म? पितृहरूको उद्धार होस् भन्ने किसिमले आएको हो म। हजुर, यहाँहरूको यो पहिलो आरती हो? पहिलो आरती हो। योभन्दा अघिल्लो समयमा पनि हजुरहरू चाहिँ यो मन्दिरमा आरती हेर्न आउनुभएको थियो? आरती हेर्न आइएको थियो।
यो तपाईँले चाहिँ कसरी जानकारी पाउनुभयो यहाँ यसरी चाहिँ कोटेश्वर मन्दिर परिसरमा चाहिँ आरती हरेक साताको शनिबार साँझ हुन्छ भनेर चाहिँ यहाँले कसरी थाहा पाउनुभयो? होइन त्यो भनेका थिए होइन, अब यहाँबाट अलिक नजिक पनि पर्छ बालकोट ले गर्दाखेरि, अनि आरती गर्न पायो भने त्यो पितृहरूको उद्धारको लागि भन्ने चाहिँ नि के भने त्यही किसिमको चाहिँ नि गरेको हो। कस्तो हुँदो रहेछ बुवा यहाँ चाहिँ आरती यो कोटेश्वर महादेव मन्दिर परिसरमा? एकदम राम्रो छ, यस्तै अब होस् चलोस् भन्नेमा चाहिँ नि के भने गर्छु। हजुर बुवा यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी आमा पनि मेरो साथमा हुनुहुन्छ। आमा यहाँलाई आजको कोटेश्वर महादेव आरती कस्तो लाग्यो? एकदम राम्रो लागेन नि। यहाँभन्दा अघि पनि यो कोटेश्वर महादेव आरती हेर्न चाहिँ आउनु भएको थियो? हजुर आरती हेर्न त आएको थिएन कि, मेरो माइती माम गरी हो, यहीँ हुनुहुन्छ, यहाँ थाहा पाएर आउनुभयो। यो आज आफूले आफ्नो आरती राख्न पाउँदा अनि यो आज आफूले दान गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ? एकदम राम्रो होस् खुसी छु नानी म। आमा यस्तै हाम्रो कला धर्म संस्कृति जोगाइराख्नका लागि चाहिँ हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई यो मन्दिरमा आउन दर्शन गर्नका लागि चाहिँ कसरी बोलाउनुहुन्छ? अब सबैजना भगवान् खुसी भएर मानौँ भनेर। हजुर हजुर साँच्चै नै उहाँले बोलाउनु भएको छ सबैजनालाई आउनु होला। यस्तै गरी दिदीलाई पनि मैले देखिरहेको छु। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। आज आरती कोटेश्वर आरती हेर्न पाउँदा कतिको खुसी लाग्यो? एकदम खुसी लागिरहेछ, यस्तो यस्तो आरतीहरू गर्न पाइयोस् पछि पछि पनि। तपाईँले चाहिँ यो कोटेश्वर मन्दिरमा यो आरती हुन्छ भनेर चाहिँ कसरी थाहा भयो यहाँलाई पनि? यहाँ दिदीको घर छ त्यही भएर थाहा। कति समय भयो तपाईँलाई चाहिँ यहाँ आरती हुन्छ भनेर जानकारी भएको? चाहिँ जानकारी भएको त भइसक्यो, एक वर्ष जति पनि भइसक्यो। कस्तो हुँदो रहेछ त यो कोटेश्वर महादेव आरती? एकदम रमाइलो, एकदम खुसी लाग्यो, रमाइलो हुँदो रहेछ। हाम्रो अहिले अहिलेको समयमा आएर चाहिँ हामीले पछिल्लो समयमा हामीले बाहिरी संस्कृतिहरूलाई चाहिँ भित्र अँगालेका छौँ होइन, यो संस्कृतिहरूलाई हटाएर हाम्रो नेपालीपन झल्किन र हाम्रो कला धर्म संस्कृतिलाई जोगाइराख्नका लागि चाहिँ हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका हजुर जस्तै दिदी महिला दिदी बहिनीहरूलाई चाहिँ के सन्देश र सुझाव सल्लाह दिन चाहनुहुन्छ? यस्तो कार्यक्रमहरू हेरिराख्नुहोस् अनि सबैले यस्तो आरतीहरू गर्नुहोला भन्ने सुझाव दिन्छु। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी दाई पनि यहाँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ? केमा आबद्ध हुनुहुन्छ? धर्ममै आबद्ध हुनुहुन्छ। कतिको आस्था राख्नुहुन्छ भगवान्प्रति? म एकदम धर्मपट्टि धेरै विश्वास गर्छु। युवा अवस्थामा पनि हुनुहुन्छ, हाम्रो यो कला धर्म संस्कार अनि संस्कृतिलाई जोगाइराख्न हजुरहरू जस्तै युवाहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ ओमकार टेलिभिजन मार्फत? अब यो धर्महरूलाई हामीले जोगाउनुपर्छ, यसलाई हाम्रो संस्कृति मेट्न दिनुहुन्न भन्ने मेरो सुझाव दिन्छु सबैजना। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै गरी अहिलेको युवा अवस्थामा भर्खरै सायद 16-17 वर्षको हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ, आउनुहोस् उहाँलाई पनि स्वागत गर्नुहोस्। यहाँको छोटो परिचय दिनुहोस् न। मेरो नाम प्रणा राणाबाट हो, म बालकोट भक्तपुरमा बस्छु। कस्तो लाग्यो आजको कोटेश्वर महादेव आरती यहाँलाई हेर्न पाउँदा यो देख्न पाउँदा? मलाई एकदमै रमाइलो लागिरहेको छ, यस्तो रमाइलो देखाएको थिइनँ। तपाईँलाई चाहिँ यो आरती यहाँ हुन्छ होइन, यो आरतीमा आउनुपर्छ भनेर तपाईँलाई चाहिँ यो प्रेरणा यो ऊर्जा चाहिँ तपाईँलाई कहाँबाट कसरी प्राप्त भयो? ए परिवारबाट अनि धर्मप्रति विश्वास राखेर चाहिँ हामी आएको छौँ। हजुर घर परिवारकै संस्कृतिले भन्नुहुन्छ है, यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै गरी यहाँ आमा पनि मेरो साथमा हुनुहुन्छ। आमा सन्चै हुनुहुन्छ? सन्चै। कति राम्री भएर आउनुभएको आज आरतीमा? अनि आरतीमा राम्री भएर आएको नि त नानी। यहाँकै स्थानीय हुनुहुन्छ आमा? हजुर। के कतिको परिवर्तन भइरहेको छ त आमा यो आरतीले? एकदम राम्रो, एकदम राम्रो हजुर। साँच्चै नै यो आरतीले यहाँ धेरै नै परिवर्तन भएको छ। यस्तै गरी बुवा पनि मेरो साथमा हुनुहुन्छ। बुवा कस्तो लाग्यो आजको आरती यहाँलाई? मलाई यो हिन्दू धर्म जोगाउने यो संस्कृति यो ओमकार टेलिभिजनलाई त पहिला मेरो धेरै धेरै धन्यवाद। अब उहाँ हाम्रो चाहिँ के अरे छोरी जयहरू सम्धी सम्धिनाहरूले मलाई बोलाइदिनु भयो। मलाई यहाँ शनिबार यस्तो हुन्छ भने थाहा थिएन र आज पहिलोपटक आएँ। तर अब यो हिन्दू राज्यमा विभिन्न धर्म भए पनि हामी चाहिँ हिन्दूको नाताले गर्दा हामी हिन्दू धर्ममा चाहिँ अति आस्था राख्ने मान्छे र यो ठाउँमा आएर आज भगवान्को चाहिँ नि के आरती गर्न पाइयो देख्न पाइयो त्यसको लागि म धेरै खुसी छु। सम्पूर्ण नेपालीहरूले यस्तो चाहिँ हाम्रो संस्कृति जोगाइराख्नलाई सम्पूर्ण नेपालीहरू हिन्दूहरूले चाहिँ यस्तो कार्यक्रम टाइम टाइममा गरिदिएमा हामी खुसी हुन्थ्यौँ। बुवा यस्तै गरी यहाँ आरती गर्न आउनका लागि यो आरती हेर्न आउनका लागि अनि हाम्रो कला धर्म संस्कार अनि संस्कृति जोगाइराख्नका लागि अहिलेको परिवेशमा हाम्रो युवावर्गहरू वृद्धहरू पनि र बालबालिकाहरूलाई पनि केही सन्देश दिनुहोस् न। युवाहरूलाई त अब अहिले विभिन्न चाहिँ के अरे देशको परिस्थिति हजुरहरूले बुझ्नु भएको छ, विदेशी बढी नै चाहिँ यहाँ अब धर्मको
अलि प्रचार अरू धर्मपट्टि बढी छ, तर हामी नेपालीले चाहिँ चाहे बुढा चाहे बालक जे भए पनि हाम्रो हिन्दू धर्मको नष्ट गर्नु भएन, मेरो चाहिँ सुझाव यही छ। हजुर, साँच्चै नै यहाँ धेरै धन्यवाद ल जयोस्। हजुर, साँच्चै नै हाम्रो कला धर्म संस्कृति तपाईँ हामी सबै मिलेर नै गर्नुपर्छ। साँच्चै नै बुवाले यति राम्रो सन्देश पनि दिइसक्नु भएको छ। दर्शकबिन, आज हामीले यहाँहरूलाई कोटेश्वर महादेव मन्दिर परिसरमा भइरहेको आरती र आरती सँगसँगै आजको आरतीकर्ता परिवारज्यूहरूको यो कुराकानी पनि हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। भोलि पनि यस्तै नयाँ नयाँ विषयहरू लिएर यहाँहरूमाझ उपस्थित हुने भाषा गर्दै हाम्रो ओमकार टेलिभिजन पनि हेर्दै गर्नुहोला र हामीलाई पनि माया गर्दै गर्नुहोला। आजका लागि भने म ललिता बिदा हुन चाहन्छु। हस्त, जय ओमकार।